wanna be on my video? Yeah. So abo tsiki marama ke dehunchu bhandari beach dehunchu Dubai ko beach. Uyaha. What's a good name? Dolphin, dolphin, dolphin. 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 Hello, Africa. Yes, Africa, we love you too. Thank you so much. Love African girl. Yeah. So, kids, as you know, tomorrow, very much welcome to our new video. My new day, new video. Let me very much say that today's video is going to be fantastic and fantabulous. So, as tomorrow, we are going to be doing this video for the class. Please check and share it. Man, for my mitra, like mitra, comment, subscribe button, like. Double, double, enjoy. Double, double. सो आज चाहिँ म हाम्रो दाजुभाइहरूसँग कहाँ जाँदैछु भन्दाखेरि बिचमा जाँदैछु दुबई नै आइसकेपछि तिमीहरूलाई मैले बिच देखाएन भने फेरि बिआइटी होइन नि फेरि बिइएसिएस बिचवाला हो फेरि दुबई नै आएर तिमीहरूलाई मैले बिच देखाएन भने दुबई आएको के रमाइलो भन त जाम लाउने हो रमाइलो छैन त्यसैले आज हामी जाने नि त दाइ कहाँ जाने बिच जाने यस सो हाम्रो गाडी यहाँ रेडी छ म बसेँ गाडीमा ओहो हो कति गर्मी यार राम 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 मरे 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 ओभनभित्र बसे जस्तो भयो यार मलाई सोचामा लाउने हो यदि तिमीहरूलाई थाहा छैन भने दुबईको टेम्परेचर चाहिँ आज 43 डिग्री सेल्सियस छ त्यही 43 डिग्री सेल्सियस काट्नुको लागि चाहिँ हामी आज बिचमा जाँदैछौँ त्यही 43 डिग्री सेल्सियस काट्नुको लागि चाहिँ हामी बिचमा जाँदैछौँ बिचमा जान्छौँ मजाले पौडी खेल्छौँ तिमीहरूलाई बिचको पनि देखाइदिउँ ल बिचको भाइब्स कस्तो हुन्छ भनेर देखाइदिउँ ल तिमीहरूलाई ओके सो लेट्स गो यस जाबलाउने फाइनली हामी आइसक्यौँ है अब तिमीहरूलाई म बिच देखाइदिइहाल्छु हो बिच कस्तो छ भनेर यस समुद्रमा आइसक्यौँ हामी यही होला यो 43 डिग्री घाममा हामी पौडी खेल्ने बिच भनेको यही नै हो हाम्रो साथीहरू एक्लिँदैछ लेट्स गो जाबलाउने टोलीका साथ हामी बिचमा आइसकेका छौँ अनि त्यसपछि गर्मी पनि व्यापकै छ अनि हामी जाने बिच भने त्यही हो मान्छे चाहिँ पुरै किरा फट्याङ्ग्रा सरी नै छ त्यहाँ तिमीहरूलाई अब बिचमा अब दुनियाँको के त देखाउँदिनँ म साप्राहरू देखाउनु पनि मिल्दैन यो दुबईमा आएर त्यस्तो कुराहरू गर्ने पनि होइन त्यो तिमीहरूलाई सावधान गरेको मैले अनि अर्को कुरो चाहिँ मलाउने हो आइतबारको दिन चाहिँ यदि तिमीहरू गाडी लिएर कतै हिँड्छौ भने पार्किङ फ्री नै हुन्छ आइतबारको दिन सो डोन्ट वरी जहाँ मलाउने हो पार्किङको पैसा छैन भने टेन्सन गर्नु परेन आइतबारको दिन है किन आइतबार होलिडे हो नि त यहाँ आमामा बालुवा यति तातो छ यार यति तातो छ बालुवा न कुरा गरौँ यार पोल्दो पो रहेछ त यार जहाँ मलाउने हो फाइनली टु द बिच ओ उम सिक्किम बिच रे यो फेरि सिक्किम होइन नि फेरि सिक्किम है यो बिच चाहिँ पब्लिक छ यार मान्छे पनि टन्नै छ व्यापकै छ मैले कुछ देखाएँ नि आमा ल जिन्दगीमा बिच पनि देख्यो भने त केटा हो मेरो भ्लगमा ओ ल पब्लिक छ यार अब बस बाँकी भनेको हामी पौडी खेल्न मात्रै हो ओ हावा चाहिँ ओभर लाग्न थाल्यो है जामा लाउने सो हामीले चाहिँ हाम्रो ठेला यहाँ राखिसकेका छौँ है हाम्रो ठेला यहीँ हुनेवाला छ अनि त्यसपछि हामी यहाँ रमाइलो गर्छौँ एकछिन मजाले पौडी सौडी खेल्छौँ सो केटाहरू चाहिँ बिचमा गइसक्यो अनि म चाहिँ यहाँ कुरेर बसिरहेको छु ल अब म नि पानीभित्र जान्छु यार राम्रो लाउने ओके ओके सो मेन कुरा चाहिँ के भन्दाखेरि आज चाहिँ आइतबारको दिन त्यही भएर बिच पनि एकदम क्राउडेड त छैन किनकि दिउँसो भएर अहिले बेलुका भएपछि लास्टै क्राउडेड हुन्छ अनि मैले क्याब किन खोलिनु भन्दाखेरि यत्रो गोरो छाला फेरि गर्मीले कालो भयो भने के गर्ने त्यही भएर मैले क्याब लगाएको सो अब चाहिँ तिमीहरूलाई म के देखाउँछु भन्दाखेरि बिच देखाउँछु दुबईको बिच उयाँ हो बिच यही छ त ऊ के छ कस्तो भइरहेको छ बिचमा बिच भवाल हान्न आज ड्याम्की ड्याम ल्याम्की ल्याम हान्न आज माछा स्टाइलमा पढिहालौँ नि माछा स्टाइलमा के माछा स्टाइलमा है साला यो हो नि त पौडी भनेको है माइला यो यस डल्फिन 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 खतरा डल्फिन यार पुग्लुक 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 हुन्छ त अनि एउटा कुरा जामालो हुने हो तिमीहरूले अब समुद्र भन्ने बित्तिकै छाल साल भनेर विचार गर ल होइन अब छाल पनि आउँछ नआउने होइन तर हेरी हेरी आउँछ कि अब आज त्यति धेरै छैन नत्र अस्तिको दिन पनि म आएको थिएँ त्यो दिन चाहिँ मैले भिडियो गराएको थिएन तर त्यो दिन चाहिँ बाबाले आएको थियो वेब्सहरू बाबाले मान्छे नै उडाउला जस्तो वेब्स आएको थियो तर अहिले भने चाहिँ छैन सो तिमीहरूलाई भिडियो मात्र देखाएर बस्ने भने म पौडी चाहिँ कहिले खेल्नु फेरि हो जामालो हुने हो सो त्यसैले अहिलेलाई बाई बाई ओके
पके छ जामा लगाउने अब चाहिँ म रिक्स लिन गइरहेको छु के रिक्स लिन गइरहेको छु भन्दाखेरि म कहाँसम्म डुबाउँदैन भनेर म हेर्नु गइरहेको छु अहिलेसम्म त मलाई डुबाएको छैन अब मलाई कहाँसम्म डुबाउँछ हेर्छ है त म यदि म डुबिन हाल्यो भने यो भिडियो आउँदैन तिमीहरू रेस्ट इन पिस जामा लगाउने भनेर हाल्नु है त ओके यहाँसम्म आयो मेरो अब घाँटीभन्दा माथि आउनु पऱ्यो म डुबाउनु पर्छ चुर्लुमै अनि त्यसपछि चाहिँ ल त्यहाँबाट उता चाहिँ जाँदिनु भनेर भन्ने हुन्छ योभन्दा ठुलो रिक्स के हुनसक्छ ज्यान बाजिरहेर म भिडियो बनाउँदै ज्यान जामा लगाउने हो ज्यान बाजिरहेर यस्तो कसरी गर्छ घुसेडीवाला अनि मेरो मोबाइल डुबिहाल्यो भने मेरो मोबाइल नै चेट हो फेरि डुबा तपाईँ पनि नेपाली हो क्या हो नेपाली हो तपाईँ नो नेपाली बङ्गलादेश बङ्गाली जय बङ्गाली यु नो देयर इज वान बङ्गाली बाबा इन नेपाल बङ्गाली बाबा इन नेपाल देयर इज वान बुटी फ्रम बङ्गाली बाबा इफ यु इट द्याट वान कडक बाबा कि बुटी पावर 24 आवर वाट्स यर नेम ब्रदर हमिम वाट्स यर गुड नेम ब्रदर हेलो हेलो बङ्गाली फ्रेन्ड बङ्गालीहरू अस्ति हामीलाई धुलो हान्यो क्रिकेटमा क्रिकेट यु प्लाट पारिङ हाम्रो नेपाली कक्का नेक्स्ट टाइम नेपाली कक्का वाइ नट यु पुरै मारेगा भाइ ड्याम कि ड्याम मारेगा बङ्गाली टाइगर यु नो राइनो राइनो ए बङ्गालीहरूले हान्दैन अस्ति हामीलाई यार मैला ड्याम कि ड्याम हान्दियो राइनो नेक्स्ट टाइम वी विल सी यु नै छोडेगा मैला हान्नु पऱ्यो नेपालीहरूले अहिले भएर मैले कति मजाले सार लगाउनु भयो यार रोहित भाइको ठाउँमा म भइदिएँ अब यस्तो हान्थेँ यस्तो हान्थ्यो त दिल भइरहेको थियो मलाई हान्थे ठिकै छ नेक्स्ट टाइम तिमीहरूलाई जाने छ मैलाहरू पखा सुने जामा लगाउने हो मैले त सुनेको थिएँ समुद्रमा त राम्रा राम्रा जल परेर हुन्छ भनेर मैले यहाँ कोहीलाई पहिलाचोटि भेटिरहेको छु सो लगभग 1 घन्टा 45 मिनट जति हामीले चाहिँ पौडी खेल्छौँ कि अब हामी यहाँ निस्किन्छौँ हाम्रो अगाडि ठ्याक्कै यहाँ अझ मान्छेहरू आउनु थाले रहेछ नि तर पनि अब हामी चाहिँ निस्किन्छौँ किनकि ओभर गर्नु भइसक्यो ए हिटले यस्तो धेरै हानिसक्यो नि अहिले त है बाबालाई हान्छ यार जामा लगाउने हो सो लेट्स गो निक्लिम अब यो कहाँ आउनुभयो हाउ इज इङ्लिस ओ आई ड्राइभ त्रिशुली वेयर आई कम जस्ट रुपैया कट ओभर एक्टिङ के भयो You want to be on my video? Yeah. What's your good name? My name is Kamala. Wow, what a beautiful name, Kamala. Yeah. Where are you from, Kamala? Sierra Leone. Where? Sierra Leone. Sierra Leone. Africa, yeah. Africa. Yeah. I love Africa. Yes, Africa. We love it too. Thank you so much. I love African girl. Yeah. देखो देखो, दरिंदगी चेहरे से टपकती है. नंबर एक का कमीना है. ची ची ची. आंखें देखो. नियत में खोट साफ नजर आता है हवस से भरी हुई We love you. Have a good day. Kamala, have a good day. Yes, thank you. Bye. Bye bye. Bye bye. Bye bye. सक्छ त नि यसरी अहिले के अरे एकचोटि त्यति अङ्ग्रेजी चाहिँ फेरि बोलिदिउँ त सर सही जामा लगाउने अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट अनि यहाँबाट सरलको घर जाने रेस्ट गर्ने सो आजलाई भिडियो दिने नेक्स्ट टाइम नयाँ भिडियो लिएर म फेरि पनि हुन्छ ल बाई सिउ सुन तपाईँको अटो सो के जामा लगाउनेहरू म चाहिँ बिचवटा रुममा आइसकेको छु आजको दिन बाबालाई भयो यसरी बिचमा साथ बोक्दा कलर अवेल हुँदैन गर्मीमा है गर्मीमा चट्ट पानीभित्र गयो पानीभित्र पनि त्यति धेरै चिसो त होइन दुबईको चाहिँ समुद्रमा पानी पनि तातो क्या पुरै भदभद पोल्ने खालको तातो यहाँभन्दा जस घोडाभन्दा तल चाहिँ चिसै हुन्छ तर त्योभन्दा माथि त सरै नसरी तातो चाहिँ जामा लगाउने हो सो भिडियो चाहिँ मैले त्यहाँ पनि एन्ड गरिसकेको थिएँ तर मैले भन्नुपछि चाहिँ के भन्दाखेरि मैले चाहिँ आमासँग थुप्रै भिडियोहरू खिचेको थिएँ है त्यो भिडियोहरू चाहिँ हाल्नु बाँकी छ कपाल काट्न अगाडिको पनि भिडियोहरू बाँकी नै छ सो त्यो भिडियोहरू नै आउँछ जामा लगाउने हो त्यसैले स्टे ट्युन्ड है मन पऱ्यो भने अब हेरिदिइराख मन पऱ्यो भने इग्नोर हान्दियो जामा लगाउने हो कोही बेला मेरो बोली मन पर्दैन कोही बेला मेरै बोली राम्रो लाग्छ सबैलाई सबै कुरा मनपर्छ भन्ने त छैन नि त अनि मान्छेहरूलाई भगवान् त मन पर्दैन कोही मान्छेहरूले भगवान्लाई त गाली गरेर हान्छ त भन्नु है सर तर म भगवान् पनि त होइन नि भगवान्सँग दाजु पनि मिल्दैन अनुहार हेर्दाखेरि मलाई राक्षी जस्तो छ के भगवान्सँग दाजिरह सर जामा लगाउने म घर आइसकेको छु मेरो रुम मेरो बेड सबै यहीँ छ सो अब चाहिँ म एकछिन आराम गर्छु अनि त्यसपछि सुत्छु अनि अर्को कुरो यदि कसैसँग काम छ भने मलाई काम दियो दुबईमा म बेरोजगार भएर बसिरहेको छु यसरी भिडियो बनाएर हिँडिरहेको छु काम छैन काज छैन खाने बेला लाज छैन भन्ने अनुहार चाहिँ यही नै हो जामा लगाउने हो भिडियो नि एड गरिदिन्छु जामा लगाउने आजलाई बाई बाई भोलि फेरि भेटौँला